नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ शीर्षक सिजी युट्युब च्यानलमा। साथीहरु, म तपाईहरुलाई एउटा छोटो जानकारी लिएर आएको छु तपाईहरुको माझमा, जो कि तपाईहरुलाई अति आवश्यक पर्ने जानकारी हो साथीहरु, ठीक छ। र त्यसमा चाहिँ प्रिन्टसँग रिलेटेड जति पनि सामग्रीहरु छन् म तपाईहरुलाई पस्किने कोसिस गर्नेछु। र यहाँनिर म लिएर आएको छु L220, L360, L210, L3110, L3156, L3111 र यस्तो खालको जति पनि प्रिन्टरहरू छ। यसमा साथीहरू कपी र प्रिन्ट गर्नको लागि जस्तै हामी अरू प्रिन्टरहरूमा चाहिँ प्लस माइनस अथवा गरेर हामी तपाईँको त्यहाँनिर एउटा कपीलाई प्रिन्ट गर धेरै बनाउनको लागि, मल्टी कपी गर्नको लागि त्यहाँनिर हामी धेरै पेज 1, 2, 3, 4, 5 पेज, 6 पेज अथवा समथिङ 99 पेजसम्म हामी त्यहाँनिर प्रिन्ट गर्न सक्छौँ साथीहरू। तर यो नि प्रिन्टरहरूमा चाहिँ तपाईँको एउटा कपी र एउटा ब्ल्याक एन्ड व्हाइटको मात्रै बटन भएको हुनाले यहाँनिर चाहिँ हामी एकैपटकमा धेरै कपी गर्ने गर्न सक्दैनौँ। र एकपटक दबाउँदाखेरि एउटा मात्रै कपी प्रिन्ट हुन्छ साथीहरू। र प्रत्येक पटक हामी फेरि दुईवटा पेज प्रिन्ट गर्नुपऱ्यो भनेपछि यहाँनिर फेरि हामी त्यो जुन ब्ल्याक गर्ने हुने ब्ल्याकलाई दुईपटक दबाउँछौँ, अथवा ब्ल्याकलाई चाहिँ हामी जस्तै दुईपटक स्क्यानै दुईपटक हुन्छ, त्यो गर्दाखेरि हाम्रो प्रिन्ट के हुन्छ भन्दाखेरि ढिलो हुन्छ साथीहरू। र यहाँनिर चाहिँ म एकै स्क्यानमा एकपल्ट स्क्यानमा चाहिँ हामी धेरै कपी प्रिन्ट गर्नको लागि म के गर्नुपर्छ यहाँनिर म तपाईँहरूलाई सिकाउनेछु। र यी प्रिन्टरहरूमा यो तरिकाले गऱ्यो भने तपाईँहरूको काम छिटो र छरिटो हुन जान्छ साथीहरू। र यसको लागि म यहाँनिर मेरो अगाडि एउटा प्रिन्टर छ र त्यसमा म यहाँनिर उदाहरण तपाईँहरूलाई देखाउनेछु। र यही यसरी फ्लो गरेर तपाईँहरूले आफ्नो व्यवसायलाई, आफ्नो कार्यको कामलाई तपाईँहरूले छिटो छरिटो रूपमा गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, यहाँनिर तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। र केही जानकारी चाहियो भने तपाईँहरूले तल म लिङ्कमा मेरो वाट्सएप नम्बर हालिदिनेछु साथीहरू। त्यहाँनिर वाट्सएप नम्बरमा तपाईँहरूले मलाई अरू सपोर्टको लागि तपाईँहरूले कल गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, यहाँनिर म ढिला नगरिकन तपाईँहरूलाई यो देखाउनेछु। यहाँनिर राखिएको छ साथीहरू मसँग L3110 प्रिन्टर छ, L360 प्रिन्टर छ इप्सनको। र यो इप्सनको प्रिन्टरमा चाहिँ जस्तै हामी एउटा कपी गर्नलाई एकपटक दाब्छौँ र फेरि यहाँनिर एउटा कपी प्रिन्ट हुन्छ साथीहरू। र यहाँनिर चाहिँ जस्तै अब यो डकुमेन्ट छ मसँग, मानौँ उदाहरणको लागि यो डकुमेन्ट छ मसँग। यो डकुमेन्टलाई चाहिँ मैले जस्तै अब यसलाई चाहिँ 5 प्रति प्रिन्ट गर्नु पऱ्यो भने पहिले हामीले गर्ने तरिका पनि देखाउँछु र म अहिले तपाईँहरूलाई सिकाउने तरिका पनि देखाउँछु साथीहरू। र पहिले हामीले गर्ने तरिका कस्तो थियो भन्दाखेरि यो डकुमेन्ट मैले हालेँ र यहाँनिर एक दबाएँ, यसरी दबाएँ र यहाँनिर हाम्रो यसरी प्रिन्ट हुन्छ साथीहरू। यहाँनिर देख्नु हेर्नुहोस् यसरी प्रिन्ट हुन्छ एउटा भयो। र एउटा भइसकेपछि फेरि पनि हामी फेरि अर्कोबाट पुनः यसरी प्रेस गर्थ्यौँ र फेरि अर्को पेपर प्रिन्ट हुन्थ्यो साथीहरू। र फेरि यहाँनिर स्क्यान भयो, फेरि यहाँनिर अलिकति पहिले जति टाइम लागेको थियो त्यति नै टाइम लाग्यो साथीहरू। र यसरी पालै पालो गर्दाखेरि हामीलाई चाहिँ अलिकति टाइम लस हुने र हतार भएको बेला ढिलो हुने भएको हुनाले हामीले यसलाई चाहिँ छिटो गर्नको लागि के गर्न सक्छौँ भन्दाखेरि साथीहरू, वान स्क्यानमा चाहिँ हामी धेरै कपी प्रिन्ट गर्न सक्छौँ। एकैपटकको स्क्यानमा हामी धेरैपटक प्रिन्ट गर्नको लागि साथीहरू, जस्तै हामीहरूले तिनवटा प्रति जस्तै मानौँ यहाँनिर म यसलाई निकालिदिएँ अथवा यहीँ माथि फेरि हालिदिन्छु। जस्तै अब पहिले गर्ने हामीले तरिका यही हो र अहिले तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूले एउटा नयाँ तरिकाबाट प्रिन्ट फोटोकपी गर्न सक्नुहुन्छ अथवा नयाँ तरिकाबाट कपी गर्न सक्नुहुन्छ। र त्यसको लागि यहाँनिर जस्तै हामीले तिनवटा प्रति प्रिन्ट गर्नु पऱ्यो, तिनवटा प्रति प्रिन्ट गर्नु पऱ्यो भनेपछि यसलाई हामी यो बटन ब्ल्याक एन्ड व्हाइट गर्नुहुन्छ भने ब्ल्याक एन्ड व्हाइट दबाउनुपर्छ र कलर गर्नुहुन्छ भने कलर दबाउनुपर्छ साथीहरू, ठिक छ। र ब्ल्याक एन्ड व्हाइटमा यहाँनिर फोटोकपी गर्नेछु, तिनवटा प्रति गर्नु पऱ्यो अथवा चारवटा प्रति गर्नु पऱ्यो भनेपछि हामीले यसलाई सिधै 4 पटक दबाउनेछौँ साथीहरू। 1, 2, 3, 4 ल, 4 टाइम्स मैले यहाँनिर ब्ल्याक एन्ड व्हाइटलाई प्रेस गरेँ र यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर यसरी कपी भयो, जस्तै एउटा कपी भयो साथीहरू, ठिक छ। र यहाँनिर चाहिँ अब यो कपी भइसकेपछि जस्तै अब यहाँनिर हेर्नु साथीहरू, यहाँनिर स्क्यानर आफ्नो रिटर्न गइसकेको छ र यहाँनिर स्क्यान हुँदैन तर पनि यहाँनिर कपी चाहिँ आइरहन्छ साथीहरू। हेर्नुहोस् यहाँनिर स्क्यान भएको छैन, हेर्नुहोस् 4 कपी सेम कपी यसरी चाहिँ हामी गर्न सक्छौँ। 4, 5, 10 जति हामी चाहन्छौँ त्यति आफ्नो आवश्यकता अनुसार यसरी चाहिँ
कपी गर्न सक्छौँ साथीहरू। हुन्छ साथीहरू, आजको यो छोटो जानकारी म यतिकैमा राख्नेछु। यसरी हामी प्रिन्ट गर्न सक्छौँ भन्ने कुरामा यो सामान्य जानकारी तपाईँहरूलाई दिएँ। र यस्तै अरू थप जानकारी चाहियो भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस् र तपाईँले यो साइडमा रहेको घन्टीको बटनलाई पनि दबाइदिनुहोस्, किनकि साथीहरू म तपाईँहरूको माझमा यस्तो खालको भिडियोहरू लिएर आइ नै रहनेछु। र मेरो हौसलाको लागि अझै तपाईँहरूले मेरो हौसला बढाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सेयर पनि गरिदिनु साथीहरू है त। आजलाई यति नै साथीहरू, हामी अर्को भिडियोको साथमा म फेरि नै आउनेछु। हस् त, नमस्कार।